हेलो गाइज वेलकम टु माई न्यू ब्लग। अब हामी 32 ऱ्याक एसेम्बल गर्न आँटेको छु। हेर्न सक्नुहुन्छ 32 यो ऱ्याक। ल खोलौँ ल। त्यो के अरे काट्ने बरु ल्याम काटिदिनु पर्छ यिनीहरूलाई। गर्मी त बवाल छ यार। ओहो गर्मी नसकिने भएको छ यहाँ त। पुरै गर्मी छ। काम पनि त्यस्तै छ। बर्जुको त सब यहाँ आउनुपर्छ त यार। थर्टी टू इयर आमा के छ हौ। यो 32 किन चाहिने भने ओह पसिना गर्मी बवाल भएको छ। गर्मी हाई गर्मी यता पनि गाडी चल्दो रहेछ यार। पेसेन्जरको लोकल गाडी होला हैन। हाम्रो नेपालको झन्डा भयो निकाल्नुपर्छ हैन। प्लेनको चक्का यसमा टायर हुँदैन, ट्युब पनि हुँदैन। प्लास्टिक चक्का प्लेनको चक्का मुई जाने हो। पसिना हेर्नु के गर्मी भइसक्यो यार। तनाव भइसक्यो यहाँ गर्मी हाई गर्मी। यो तलको यो माथिको होइन, यो फ्रन्टको हो, यो साइड यो मेन प्यानल हो, त्यो ब्याक प्यानल हो, यो साइड प्यानल हो। अब अझै प्लेनको चक्का फिट गर्दैछौँ हामी। म आज आउँछु। प्लेनको चक्का फिट गरेपछि अनि अरू एसेम्बल हुन्छ। आज आइन भने भोलि आउँछु दाजु। हाई गर्मी हजुर दाइ। हजुर दाइ। ल अब त्यो पनि भइसक्यो होइन। यतापट्टिको चाहिँ यो हाल्नुपर्छ। मेरो मोहम्मद आजम शेख के अरे अब यो यसरी हाल्नुपर्छ सेम होइन। यसकै यो दुईटा अझै छ। झन् अब शीतल भयो यार। घाम भएर पुरै तनाव हुन्छ। के गरिरहेको हजुर दाइ। के हो एआर ब्लक 10 होइन। किन फेरि माथिबाट खोलेको लाग्दैन। टाइटै हुन्छ यो उल्टो हुन्छ क्या यसरी काप्पा बस्छ। उल्टो होइन यो यस्तो हुन्छ क्या होइन। हामीले यस्तो गर्ने त्यही गर्ने हो। यस्तो जान्छ होइन। त्यो जुन छ नि जुन हालेको छ नि त्यही अनुसारले गर्नुपर्छ। टाइट भयो नि त्यसो माथिको भइरहेछ त टाइट। यता माथि हालेको माथिको त भयो नि। तलबाट त सपोर्ट भयो नि त्यसले। यताको चाहिँ भयो नि त्यसरी जान्छ कि। ल रोकमा पनि हेरिदिँदैछु। कम्प्लिट भइसक्यो। मल्टीबोर्ड हाल्नु पर्यो। साइड प्यानल हाल्दै होइन।
साइड प्यानल हालेर गर्ने कि नगर्ने? साइड प्यानल लास्ट टाइम हाल्दा पनि हुन्छ किनकि पहिला यो हालिदिउँ न हैन। साइड प्यानल त पछि पनि गर्दा हुन्छ, काम गर्नको लागि सजिलो हुन्छ खोल्दाखेरि एकातिरको। कुन पासवर्ड लगइन पासवर्ड हाल्नुपर्छ। हाम्रो ऱ्याक कम्प्लिट भइसक्यो। फ्रन्टको हो, फ्रन्टको अहिले सिसा हालेको छैन, अहिले हाल्छु। ब्याक प्यानल भयो पनि भइसक्यो। स्विच यसरी ह्याङ्गिङ गरिसकेँ। यो मल्टिबोर्ड पनि ह्याङ्गिङ गरिसकेँ, यसरी गर्नुपर्छ। Thank you so much for watching my video.